नमस्कार तपाईं सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ धेरै मन पराउनु भएको छ अझै धेरै मन पराउनु होला यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नु होला र आउँदै गरेको चाड भनौं या आइसकेको चाड भनौं जियोस तपाईहरुलाई दशैंको अग्रिम शुभकामना र यो दशैंमा विजय दशैंमा तपाईहरुलाई यो डिजिटल युगमा यो चाहिँ एउटा प्रविधिको युगमा तपाईहरुलाई पनि केही अगाडि बढ्नु मन लागेको छ अथवा तपाईहरु पनि एउटा चाहिँ डिजिटल इरामा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईहरुलाई एउटा ल्यापटप त अवश्य पनि चाहिन्छ र ल्यापटप चाहिएको अवस्थामा यदि तपाईहरु ल्यापटप किन्न चाहनुहुन्छ भने कस्तो खालको ल्यापटप किन्ने होला हैन पसलले त सबै राम्रो भन्छन् र कसैले त धेरै पनि पैसा भनिरहन्छ कसैले त सस्तोमा पनि बेचिरहन्छन् म तपाईहरुलाई आज ल्यापटप कस्तो किन्दा राम्रो हुन्छ हैन तपाईहरुको च्वाइस तपाईहरुलाई छोडेर जानेछु र इन्फर्मेसन पनि तपाईहरुलाई छोडेर जानेछु पक्कै पनि यो भिडियोले पनि तपाईहरुलाई आगामी पछिल्ला भिडियोहरुमा जस्तै यो ल्यापटपको बारेमा जानकारी हुनेछ ल्यापटप कसरी कस्तो खालको ल्यापटप तपाईलाई चाहिएको छ यो भिडियो हेरिसकेपछि डिसिजन गर्न सजिलो हुनेछ भन्दै म तपाईहरुलाई एउटा स्पेशल ल्यापटपको रिभ्यु छोडेर जाँदैछु तपाईहरुलाई ल्यापटपको बारेमा बेसिक कुराहरु मैले छोडेर जाँदैछु आशा छ यो भिडियो हेरिसकेपछि तपाईले कस्तो खालको ल्यापटप चाहिएको कस्तो खालको किन्नु पर्ला अथवा कस्तो खालको ल्यापटपको लागि बजेट बनाउनु पर्ला भन्ने कुराहरुको निर्क्योल निकलिन्छ भन्ने आशा सहित म तपाईहरुलाई एउटा ल्यापटपको एउटा चाहिँ रिभ्यु अथवा ल्यापटपको बेसिक्सहरु कस्तो खालको ल्यापटप किन्दा राम्रो हुन्छ तपाई आफै छान्ने मिल्ने गरी म तपाईलाई स्लाइड बनाएर छोडेको छु र फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने छौ र तपाईहरुले नेक्स्ट भिडियोमा भेट्नको लागि प्लिज सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकन क्लिक गर्नु होला म फेरि अर्को नयाँ एपिसोड लिएर आउने छु र त्यो नयाँ एपिसोडको छिटोभन्दा छिटो नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई क्लिक गर्नु होला धन्यवाद नमस्ते ओके फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो स्क्रिनमा र आज तपाईहरुलाई कुन चाहिँ ल्यापटप बेस्ट हो तपाई आफै जज गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि मेरो यो भिडियोको उद्देश्य पनि तपाईहरु यदि यो एउटा डिजिटल इरामा अथवा आजको दिनमा धेरै एउटा डिजिटल ट्रान्सफर्मेसन भइरहेको अवस्थामा तपाईहरुले आफ्नो बिजनेसको लागि ल्यापटप किन्दै हुनुहुन्छ अथवा आफ्नो एउटा घरको लागि ल्यापटप किन्दै हुनुहुन्छ अथवा आफ्नो छोराको लागि ल्यापटप किन्दै हुनुहुन्छ कस्तो खालको ल्यापटप किन्ने होला भन्ने धेरैको चाहिँ एउटा कौतूहलता हुने गर्छ अथवा धेरै जनाहरु कन्फ्युज हुनुहुन्छ कस्तो खालको आफूलाई ल्यापटप चाहिने हो त्यसैले म तपाईहरुलाई एउटा रिभ्यु दिन गइरहेको छु कुन चाहिँ ल्यापटप तपाईलाई राम्रो हुन्छ र तपाईहरुले यो भिडियो हेरिसकेपछि आफै डिसाइड गर्न सक्नुहुनेछ कुन चाहिँ ल्यापटप लिने र कतिको रेन्जमा लिने ल जाऊ हामी स्क्रिन नेक्स्ट स्लाइड तर्फ सबैभन्दा पहिला तपाईहरु प्लेटफर्म कुन लिने त्यो कुरा एकदमै ध्यान दिनुस् म्याक अथवा विन्डोज नेपालमा कमै मात्रामा म्याक भन्ने शब्द सुनिएको होला अथवा धेरैले विन्डोज युज गर्नु भएको होला तर यसको विशेषता पनि भन्नु एकदमै जरुरी छ आज म तपाईहरुलाई एउटा ल्यापटपको रिभ्यु दिदाखेरि यो चीज छुटाउनु हुँदैन किनभने इन्फर्मेसन सबै लिनु पर्दछ र यसको लागि तपाईलाई एकदमै बुझ्ने हिसाबले म दुईटा म्याक र विन्डोको बारेमा छुट्याइदिन्छु त्यसपछि तपाई आफै बुझ्नुहुन्छ म्याक भनेको कस्तो रहेछ विन्डोज भनेको कस्तो रहेछ सो एप्पलले जुन ल्यापटपहरु बनाइरहेको छ जुन ल्यापटपहरु एप्पलबाट म्यानुफ्याक्चरेड छन् तिनीहरु धेरै जसो म्याक ल्यापटप नै हुन् र त्यस्तै गरी विन्डोज ल्यापटप जुन माइक्रोसफ्टले बनाइरहेको छ त्यसलाई चाहिँ विन्डोज ल्यापटप भन्न सकिन्छ हामीले हैन र म्याकमा चाहिँ एउटा आफै इनबिल्ट सेक्युरिटी हुन्छ जस्तै अब एप्पलको उनीहरुको चाहिँ सेक्युरिटीहरु हुन्छ उनीहरुको आईडी हुन्छ एप्पल आईडी हुन्छ हैन जुन युनिभर्सल हुन्छ तपाईले त्यो एप्पल आईडी बिना तपाईले म्याकको ल्यापटपहरु खोल्नै सक्नुहुन्न हैन त्यो आईडीहरु चाहिन्छ नि जहिले पनि चाहिन्छ हैन सो यहाँनिर के हुन्छ भन्दा विन्डोज ल्यापटपहरु को लागि छुट्टै चाहिँ किन्नु पर्छ त्यो चाहिँ सिस्टमहरु यदि तपाईहरु त्यसमा सेक्युरिटी हाल्न चाहनुहुन्छ भने हैन अथवा अलिकति सिक्योर बनाउन चाहनुहुन्छ भने त्यसैगरी म्याक चाहिँ केको लागि युज हुन्छ भन्दा धेरै एउटा ग्राफिक्स युज गर्ने साथीहरु जो कोही एउटा मल्टिमीडिया भनेको भिडियो एडिटिङ गर्नुहुन्छ धेरै हाई रिजोल्युसनको एउटा चाहिँ फिल्म एडिट गर्नुहुन्छ
अनि त्यसपछि एउटा चाहिँ अनलाइनमा ग्राफिक्स डिजाइनहरू गर्नुहुन्छ त्यहाँनिर तपाईँहरूलाई म्याक नै बेस्ट हुन्छ भने विन्डोज भनेको नर्मल युजरको लागि विन्डो ठिक हुन्छ होइन र त्यस्तै गरी म्याक आर मोर एक्सपेन्सिभ पक्कै पनि म्याक भनेको तपाईँको विन्डोज कम्प्युटर ल्यापटपभन्दा धेरै महँगो हुन्छ र तर पनि एउटा म्याक भनेको एउटा ब्रान्डेड हो ब्रान्ड हो जस्तै एप्पल कम्पनीले धेरै जसो बनाएको हुन्छ भने विन्डोज भनेको तपाईँको स्पेसिफिकेसन अनुसार यसको प्राइस भ्यारी हुने गर्दछ र यो भन्दै गर्दा म्याक नै राम्रो विन्डोज नराम्रो भन्न खोजेको होइन विन्डोज पनि धेरै राम्रा राम्रा छन् तर पनि एउटा म्याक र विन्डोजमा के फरक छ भनेर म तपाईँलाई यो स्लाइडमा देखाएँ र त्यस्तै गरी र फर्स्ट तपाईँले चुज गर्ने भनेको म्याक र विन्डोमा कुन लिनुहुन्छ अवश्य पनि नेपालमा धेरै जसो विन्डोज नै चलाइन्छ हामीले म्याक चाहिँ कमै युज गरिन्छ अलिकति एक्सपेन्सिभ भएको कारणले पनि अथवा हामी नर्मल्ली सबैले एउटा चाहिँ ग्राफिक्स युज गर्दैनौँ अथवा हामीले सबैले भिडियो एडिटिङ गर्नको लागि किन्दैनौँ त्यसैले हामीले बेसिक निड्सको लागि विन्डोज नै राम्रो हुन्छ होइन त्यस्तै गरी दोस्रो कुरा चुज द राइट साइज होइन कुन चाहिँ साइज तपाईँलाई राम्रो लाग्छ यो एकदम महत्त्वपूर्ण छ ल्यापटप अब तपाईँले कस्तो युजको लागि लिनुहुन्छ जस्तै तपाईँले एउटा कर्पोरेट लेभलको एउटा बिजनेस गर्नुहुन्छ र तपाईँ एउटा प्रेजेन्टेसन दिइरहनु पर्दछ बाहिर कतै मिटिङमा जानुपर्छ सेमिनारमा जानुपर्छ भने अफकोर्स 11 अथवा 12 इन्चीको होइन र मोस्टली 13-14 इन्चीसम्मको तपाईँ स्क्रिन भएको लिनुभयो भने राम्रो हुन्छ भन्दा पोर्टेबल हुन्छ लिएर हिँड्न सजिलो हुन्छ कि हेभी हुँदैन त्यसैले गर्दा तपाईँले कुनै पनि ब्यागमा पनि एउटा सामान्य एउटा ह्यान्डब्यागमा राख्न मिल्छ होइन त्यसैले तपाईँले यदि त्यस्तो खालको तपाईँको प्रोफेसन छ भने तपाईँले सानो चाहिँ स्क्रिन भएको लिँदा राम्रो हुन्छ र त्यस्तै गरी 17-18 इन्चको पनि हुन्छ र यो किन युज हुन्छ भन्दा तपाईँहरू त जस्तै भिडियो एडिटिङ गर्नुहुन्छ अथवा ग्राफिक्स गर्नुहुन्छ भने तपाईँहरूलाई ठुलो स्क्रिन भयो भने तपाईँलाई एडिट गर्न सजिलो हुन्छ होइन अनि त्यसपछि जस्तै तपाईँहरू एउटा इन्जिनियरिङ साइडमा हुनुहुन्छ तपाईँले विभिन्न सर्भरहरू अथवा सफ्टवेयरहरू बनाउनुहुन्छ भने पनि तपाईँलाई एउटा सानो स्क्रिनले तपाईँलाई अलिकति गाह्रो हुन्छ त्यही भएर ठुलो स्क्रिनहरू सजिलो हुन्छ त्यसैले तपाईँहरूको कस्तो खालको सेड्युल काम छ होइन तपाईँ एकदमै इङ्गेज हुने काम छ भने तपाईँ अफकोर्स ठुलो स्क्रिन लिनुभयो भने अलिकति भिजन राम्रो हुन्छ क्लियर हुन्छ त्यसैले ठुलो स्क्रिन लिन सक्नुहुन्छ तर तपाईँहरू कमसेकम जस्तै तपाईँ मुभी हेर्नुहुन्छ भने सबभन्दा ठुलो स्क्रिन भएको राम्रो भयो होइन सो तपाईँको इच्छाको कुरा हो तपाईँले केमा युज गर्नुहुन्छ सामान्य तपाईँले एउटा प्रोफेसनमा हुनुहुन्छ र तपाईँले नर्मल्ली कुनै प्रेजेन्टेसनहरू दिनको लागि हिँड्नुहुन्छ भने तपाईँले नर्मल्ली 11-14 इन्चीको स्क्रिन भएको नै राम्रो हुन्छ कम्प्याक्ट हुन्छ राम्रो हुन्छ र लिएर हिँड्नु पनि सजिलो हुन्छ अथवा तपाईँहरू अलिकति एउटा सफ्टवेयर बिल्डअप गर्नुहुन्छ अथवा धेरै अनलाइनमा काम गर्नुहुन्छ भने तपाईँलाई 15-16 इन्चको पनि राम्रो हुन्छ भने तपाईँहरू यदि ग्राफिक्स चलाउनुहुन्छ अथवा भिडियो एडिटिङ गर्नुहुन्छ अथवा मुभी हेर्न एकदमै मनपर्छ त्यसको लागि किन्नुहुन्छ भने ठुलो स्क्रिन भएको नै राम्रो हुन्छ सो तपाईँहरूको बेसिक तपाईँहरूलाई चाहिने तपाईँहरूको आधारभूत कुरालाई हेरेर यति कुरा भइसकेपछि पक्कै पनि तपाईँहरूको चाहिने साइजहरू थिङ्क गरिसक्नुभयो सोचिसक्नुभयो होला पक्कै पनि होइन सो नेक्स्ट जाउँ चेक द किबोर्ड एन्ड टच प्याड पक्कै पनि तपाईँलाई एकदम महत्त्वपूर्ण यो पनि महत्त्वपूर्ण कुरा हो र तपाईँहरू यदि तपाईँहरू ल्यापटपमा टाइपिङ गर्नको लागि हो भने तपाईँहरू त्यो किबोर्डहरू कतिको टाढा छन् होइन अनि त्यसपछि टच कतिको स्मुथ छ अनि त्यसपछि किप्याड चाहिँ त्यो चाहिँ औँलाहरू राख्दाखेरि कतिको अब औँलाले टक्क त्यो चाहिँ ग्रिप भइरहेको छ त्यो कुरा हेर्नु पऱ्यो होइन र म के भन्छु भन्दा तपाईँहरू ल्यापटप नर्मल्ली एउटा चाहिँ टाइपिङको लागि पनि लिनुहुन्छ अथवा चाहिँ अलिकति कामहरू अलिकति बर्डन बढी छ भने तपाईँहरू अलिकति त्यहाँनिर त्यो हरेकको फरक फरक हुन्छ होइन तपाईँ ल्यापटप लिँदाखेरि अलिकति एउटा चाहिँ ग्रिप भएको अनि चाहिँ बटमहरू अलिक टाढा भएको अनि त्यसको टच प्याडहरू कतिको त्यसले चाहिँ त्यसले कति फास्ट उसले रेस्पोन्स गरिरहेछ त्यो कुरा एकदमै हेर्नु होला होइन सो नेक्स्ट जाउँ र त्यसपछि पिक युर स्पेसिफिकेसन र त्यसपछि तपाईँहरूले अब खास
वास्तवमा प्रोसेसर भनेको एकदमै ठुलो कुरा हो. ल्यापटपको दिमाग भनेकै प्रोसेसर होइन. प्रोसेसर तपाईँको जति राम्रो हुन्छ त्यति धेरै कम्प्युटरको पर्फर्मेन्स राम्रो हुन्छ होइन. त्यसको लागि कुन चाहिँ लिँदा तपाईँलाई राम्रो हुन्छ त भन्ने कुरा तपाईँलाई लाग्न सक्दछ. र इन्टेल कोरको अहिले कोर i9 i10 पनि बजारमा आयो भन्ने हल्ला सुन्छु, तर मैले अहिले देखेको छैन. तर i9 i7 i5 i3 अथवा इन्टेल पेन्टियम सेरेलन यिनीहरू बजारमा चाहिँ प्रशस्त तपाईँलाई उपलब्ध हुनेछ. र यहाँनिर के हो भन्दा तपाईँहरूको काम अनुसार लिनु होला होइन. तर म के भन्छु भन्दा इन्टेल पेन्टियम सेरेलन भनेको तपाईँको एकदमै नर्मल मिनिमम रेन्जमा थोरै प्राइसमा तपाईँले पाउनुहुन्छ होइन. तर अहिलेलाई सस्तो पाइयो भन्दैमा यो चाहिँ नलिनु, किनभने एकदमै यसमा चाहिँ ल्याग हुन्छ अनि त्यसपछि पर्फर्मेन्स एकदमै त्यति राम्रो हुँदैन. सो यदि तपाईँ नर्मल्ली घरमा युज गर्नुहुन्छ, त्यति धेरै अब अनलाइन भन्दा पनि मुभी मात्रै हेर्ने अथवा नर्मल्ली सामान्य कामहरू गर्नुहुन्छ भने i3 पनि बेसिक ल्यापटप हो होइन. सो तपाईँहरू अब भिडियो एडिटिङ गर्नुहुन्छ अथवा ग्राफिक्स चलाउनुहुन्छ भने मिनिमम पनि i5 चाहिँ लिनु होला. किन भन्दा i5 भन्दा तलको i3 लिनुभयो भने तपाईँले जस्तै फोटोसपदेखि लिएर भिडियो एडिटिङ दुई तिनवटा एकैचोटि तपाईँले त्यो एप्लिकेसनहरू अथवा सिस्टमहरू सफ्टवेयर खोल्नुभयो भने ह्याङ हुन्छ होइन. त्यसले गर्दा i3 भन्दा म के भन्छु भन्दा कम्ती पनि i5 i7 लिनु एकदम बेटर हुन्छ, राम्रो हुन्छ तपाईँहरूको लागि. यदि अलिकति कर्पोरेट लेभलमा तपाईँले अनलाइनमा काम गर्नुहुन्छ अथवा कम्प्युटरमा अलिकति काम बढी छ भने रसेस छ भने तपाईँले i5 अथवा i7 लिनुहोला होइन. सो इन्टेल सस्तो छ भन्दैमा त्यो सेरलनको इन्टेल पेन्टियम चाहिँ म तपाईँलाई रिकमेन्ड गर्दिनँ. र तपाईँहरूले यो i10 पनि आउँछ होइन, सो i9 पनि नलिनुहोस् भन्न खोजे होइन. तर i9 भनेको पनि राम्रो बेस्ट हो, तर तपाईँहरूलाई एउटा बजेटको हिसाबले कुन चाहिँ किन्नु होला, बेसिक के होला भन्नुहुन्छ भने मैले बेसिकको लागि इन्टेल कोर i3 भन्छु, म तपाईँलाई सल्लाह दिन्छु. र तपाईँहरूलाई अलिकति अपग्रेडेड अलिकति राम्रो किन्नु छ भने तपाईँहरूले i7 किन्न सक्नुहुन्छ, i5 किन्न सक्नुहुन्छ. र तपाईँहरू यदि कम्प्युटर प्रेमी हुनुहुन्छ, लेटेस्ट टेक्नोलोजी मनपर्छ र 10th gen अब i10 नै लिन्छु म, अलिकति राम्रो कम्प्याक्ट लिन्छु भन्ने चाहनुहुन्छ भने तपाईँहरूले पैसा बजेट छ भने कोर i9 10 आएको मैले हल्ला सुन्छु. सो तपाईँले बजारमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ. सो लेटेस्ट जुन छ त्यो लिँदा राम्रो हुन्छ. तर मैले के भन्छु भन्दा यदि तपाईँहरूलाई एउटा बजेट अन्डर बजेट किन्नु छ भने एउटा बेसिक ल्यापटप i3 नै हो. र तपाईँहरूले अलिकति अपग्रेड लिनुहुन्छ, अलिकति काम बढी छ भने i5 अथवा i7 लिनु चाहिँ म रिकमेन्ड गर्छु है त. र त्यस्तै गरी यदि तपाईँहरूले प्रोसेसर एउटा ब्रेन हो, त्यो नै एकदमै मस्ट हो. तपाईँहरूले त्यो चिजहरू i9 i7 कुन लिने त्यो चिज तपाईँले निर्धारण गरिसकेपछि ऱ्याम भनेको के हो भन्दा तपाईँहरूले ऱ्यान्डम एक्सेस मेमोरी भनेको तपाईँ कति फास्ट चल्छ तपाईँको ल्यापटप होइन. त्यो हिसाबले अब ऱ्याम जति धेरै ठुलो भयो, तपाईँको धेरै क्यापेसिटी भयो, तपाईँको ल्यापटप त्यति स्मुथली चल्छ, त्यति फास्ट चल्छ, त्यति धेरै ल्यागिङ हुँदैन. सो तपाईँहरूले एराउन्ड 50,000 अराउन्डको ल्यापटप किन्यो भने अहिले लगभग ओन्ली 50-60,000 होइन 60,000 भनौँ, 50,000 अलिकति आउँदैन, 60,000 ल्यापटप लिनु भने 4GB ऱ्याम इनबिल्ड नै हुन्छ. तर आइडियल्ली एटलिस्ट 8GB चाहिँ तपाईँहरूले लिनुभयो भने राम्रो हुन्छ. किन भन्दा आजको दिनमा तपाईँहरूले अहिले तपाईँलाई जस्तै हार्ड डिस्क पनि धेरै चाहिएको छ अथवा चाहिँ तपाईँहरूलाई त्यो जेनेरेसन पनि धेरै चाहिएको छ भने 4GB भन्दा 8GB म एटलिस्ट 8GB लिनु भयो भने तपाईँले एउटा चाहिँ एप्लिकेसनहरू राम्रोसित रन हुनसक्छ. तर पनि अहिले तपाईँलाई 16GBसम्म पनि आएको छ. सो तपाईँको बजेट अनुसार लिन सक्नुहुन्छ. एटलिस्ट तपाईँले 8GBको ऱ्याम भएको चाहिँ कम्प्युटर ल्यापटप लिनु होला, किन भन्दा अलिकति तपाईँहरूलाई एकदमै सेन्टर लेभलको भनेको एकदम धेरै पनि हुँदैन, बेसी पनि हुँदैन, एकदम कम पनि. 8GB भनेको तपाईँको पर्फर्मेन्स बेटर गराउँछ यसले गर्दा तपाईँको ल्यापटपमा. र स्टोरेज डिभाइस अवश्य पनि अहिले त नर्मल्ली हामीलाई तपाईँहरूलाई लाग्न सक्छ हामी त सबभन्दा धेरै जति हुन्छ तपाईँको 1TB हाल्नुपर्छ हार्ड डिस्क अथवा होइन धेरै हार्ड डिस्क भन्दा धेरै चिजहरू राख्न मिल्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ. पक्कै पनि
डाटा त तपाईले धेरै राख्न सक्नुहुन्छ तर सीपीयू परफर्मेन्स चाहिँ तपाईले त्यति धेरै लिन सक्नुहुन्न हैन किन भन्दाखेरि तपाईको ल्यापटपको परफर्मेन्समा एउटा चाहिँ हार्ड डिस्कको पनि महत्त्वपूर्ण भूमिका हुन्छ हार्ड डिस्क जति धेरै भयो तपाईको परफर्मेन्स पनि त्यति स्लो हुँदै जान्छ त्यही भएर पनि मैले 8GB को RAM हाल्नुस् कम्तीमा भनेको थिए तर तपाईले त्यो भन्दा बेस्ट परफर्मेन्स चाहनुहुन्छ भने तपाईहरुले यदि तपाईलाई चाहिँ बजेटमा चाहिँ तपाईको बजेट छ हैन तपाईले एक्स्ट्रा एक्सटर्नल स्टोरेज लिन सक्नुहुन्छ भने तपाईलाई के भन्छु भन्दा तपाईले सोलिड स्टेट ड्राइभ भन्दा एसएसडी वाला लिनु भने एकदमै राम्रो हुन्छ किन भन्दा एसएसडी ड्राइभ भनेको अहिले तपाईको 256 500 जीबी सम्म आउँछ हैन 256 जीबी सम्म आउँछ र त्यो तपाईले त्यो स्पेस कम भए पनि त्यने तपाईले तपाईको ल्यापटप जुन 1 टीबी को लिनुन्थ्यो अथवा 500 जीबी को लिनुन्थ्यो त्यो भन्दा better 3 times performance राम्रो हुन्छ त्यति फास्ट तपाईको परफर्मेन्स चाहिँ ल्यापटपले दिन सक्छ त्यसैले म तपाईलाई के रिकमेन्ड गर्छु भन्दा तपाई सकभर एसएसडी को ल्यापटप लिनु होला सोलिड स्टेट ड्राइभ को किन भन्दाखेरि यसले चाहिँ तपाईको ल्यापटप को स्पीड एकदमै बढाउन सक्दछ हैन तपाईले त्यो भन्दा धेरै स्टोरेज चाहियो भने एक्सटर्नल डाटा पनि एक्सटर्नल हार्ड ड्राइभ पनि लिन सक्नुहुन्छ सो इट्स योर चॉइस भन्दै अर्को डिस्प्ले क्वालिटी भनेको अब डिस्प्ले भनेको रिजोल्युसन भनौ हैन तपाईले जति राम्रो डिस्प्ले भयो त्यति तपाई कलरहरु ब्राइटनेसहरु अनि त्यसपछि तपाईको एंगलहरु तपाईको मुभी हेर्दाखेरिको डिस्प्लेहरु अलिकति हेर्दा अलिकति अट्र्याक्टिभ हुन्छ अथवा तपाईलाई राम्रो लाग्छ भिजुअल एक्ज्याक्टली भिजुअल हेर्न सकिन्छ सो तपाईले एकदमै बेस्ट पिक्चर हेर्न चाहन्छ राम्रो एउटा चाहिँ भ्यू हेर्न चाहनुहुन्छ राम्रो एउटा रिजोल्युसनमा हेर्न चाहनुहुन्छ भने तपाईहरुलाई के चाहिन्छ भन्दा एउटा चाहिँ ओलेड डिस्प्ले भयो भने एकदमै राम्रो हुन्छ हैन तर ब्यापअप डिस्प्ले फेरि तपाईको फेरि अलिकति त्यो डिस्प्ले राम्रो लिनु भयो भने ओलेड डिस्प्लेले तपाईको ब्याट्री चाहिँ धेरै कन्जम्पसन गर्ने हुन्छ सो यदि तपाईलाई ब्याट्रीको त्यति धेरै प्रभाव छैन घरमै चलाउने हो भने तपाईले ओलेड डिस्प्ले भएको लिनुस् किन त्यसले गर्दा तपाईलाई 4K रिजोल्युसन भएको ल्यापटपहरु आइरहेको छ त्यस्तै तपाईलाई एक्ज्याक्टली फाइन एउटा चाहिँ डिस्प्ले चाहिएको भने त्यो चाहिँ लिन सक्नुहुन्छ र तपाईहरु यदि ग्राफिक्स डिजाइन गर्नुहुन्छ अथवा भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने त अफ कोर्स डिस्प्ले धेरै म्याटर गर्छ र तपाईको एउटा चाहिँ तपाईको कामलाई त्यो तपाईको डिस्प्लेले कस्तो खालको गराउनु भएको छ भन्दा सुपर चाहिँ तपाईको चाहिँ क्वालिटी चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ सो ओलेड डिस्प्ले भयो भने त्यो चीजहरु फाइदा हुन्छ तर एउटा के हुन्छ भन्दा अलिकति तपाईको ब्याट्री रेन्ज कम हुन सक्छ हैन सो डिस्प्ले को लागि यही नै भयो र त्यस्तै टच स्क्रीन त धेरै साथीहरुलाई टच एकदमै मन पर्छ टच भएन अलिकति सजिलो हुन्छ भन्ने सोच हुन्छ अफ कोर्स पनि हुन्छ पनि हैन सो तर पनि टच ले पनि अलिकति ब्याट्री लाइफ खाइरहे हुन्छ तर मैले के रिकमेन्ड गर्छु भन्दा टच स्क्रीन तपाईले लिनु भयो भने तपाईको स्क्रीन ड्यामेज भयो अथवा कसैले कोही कतै झर्यो अथवा कोही ल्यापटपमा चाहिँ केले ठोक्यो अथवा केही भयो मानौ तपाईको स्क्रीन ब्रोक भयो हैन अनि सीसा फुट्यो भने तपाईको यदि भोलिका दिनमा तपाईले त्यो सीसा फेर्नु पर्यो भने पनि एकदम महँगो पर्छ हैन डबल त्रिबल तपाईको त्यो महँगो पर्छ र सेकेन्ड कुरा तपाई त्यो स्क्रीन टच स्क्रीनले काम नगर्न सक्छ त्यसले गर्दा तपाईलाई त्यो पछि चाहिँ तपाईको बर्डन हुनु भन्दा पनि तपाईले टच स्क्रीन भन्दा सिम्पल लिनु भने बेस्ट हुन्छ तर पनि टच स्क्रीन जलाई टच चलाउन मजा लाग्छ त्यो अफ कोर्स मजै हुन्छ हैन सो इट्स योर चॉइस तर म के भन्छु भने टच स्क्रीन सकभर नलिनु होला ल्यापटप लिँदा खेरि र त्यस्तै गरी ग्राफिक चिप एकदमै ग्राफिक्स अब तपाईले पीसी गेमहरु खेल्नु हुन्छ अनि त 3D अब्जेक्ट अथवा हाई रिजोल्युसनको भिडियोहरु गराउनु हुन्छ भने तपाईलाई एकदम ग्राफिक्स चिप भनेको एकदम नेसेसरी हो तपाईले त्यो राख्नु पर्छ पनि र ग्राफिक्स भकै लिनु पर्छ ल्यापटप तर तपाई नर्मल घरमा युज गर्ने नर्मल चाहिँ तपाईले प्रेजेन्टेसनहरु शेयर गर्ने अथवा नर्मल बिजनेस को लागि भने त्यो ग्राफिक्स चिप नै चाहिन्छ भन्ने छैन त्यसैले त्यसलाई धेरै बजेट छुट्याउनु पर्दैन त्यही भएर तपाईहरु यदि ग्रा एउटा
ग्राफिक डिजाइन हुनुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ भने ग्राफिक चिपहरूमा धेरै त्यसलाई चाहिँ प्रायोरिटी दिनु होला, नभए हामी नर्मल्ली युज गर्ने मान्छेहरूलाई नर्मल्ली हामीसित जुन एउटा सेयर सिस्टम मेमोरी भने त्यो चाहिँ एउटा एउटा इन्टिग्रेटेड ग्राफिक चिप हुन्छ हामीसित नर्मल्ली विन्डोजमा, सो त्यसले काम गर्छ, त्यो एक्स्ट्रा ग्राफिक्स राखिरहनु पर्दैन, त्यसैले तपाईँ त्यो कुरा पनि ध्यान दिनुहोला। र डोन्ट स्किप ब्याट्री लाइफ होइन, र ब्याट्री लाइफ कुरा गर्दाखेरि हामी पछाडिको कुराहरू पनि अगाडि मैले भनिरहेको थिएँ, एउटा टच स्क्रिनले तपाईँको ब्याट्री छिटो सकिन्छ अथवा डिस्प्ले धेरै भएकोमा ब्याट्री लाइफ ब्याट्री चाहिँ धेरै उसले कन्जम गरिरहेको हुन्छ होइन। सो यदि तपाईँहरू घरमै बस्नुहुन्छ, घरमै बसेर काम गर्ने हो भने तपाईँलाई त्यो केही समस्या भएन, तपाईँले चार्ज गर्न सक्नुहुन्छ, तर पनि तपाईँ बाहिर हिँडिरहनु पर्छ होइन, बाहिर हिँडेर तपाईँको प्रोजेक्ट वर्कर गर्नुपर्छ र चाहिँ धेरै टाइम बाहिर बसेर काम गर्ने हो भने तपाईँहरूले कम्तीमा पनि तपाईँको ल्यापटपको एउटा ब्याकअप चाहिँ 7 घन्टा 8 घन्टा 8 घन्टा प्लस भएको चाहिँ ब्याट्री अब त्यति चाहिँ उसले ब्याकअप दिने खालको ल्यापटप लिनुभयो भने बेस्ट हुन्छ होइन। कम्तीमा पनि 8 घन्टा तपाईँको 7 देखि 8 घन्टा चाहिँ त्यो चाहिँ तपाईँको ल्यापटपले धान्ने खालको ब्याट्री भएको ल्यापटप लिनुभयो भने नो प्रब्लम, तपाईँ जहाँ जानुहुन्छ जहाँ बस्नुहुन्छ तर तपाईँ कामहरू त्यो 8 घन्टाको ड्युरेसनमा तपाईँ कामहरूलाई राम्रो चाहिँ एउटा सपोर्ट हुनसक्छ। सो द्याट्स वाइ म त्यो चाहिँ तपाईँलाई चाहिँ सल्लाह दिन्छु। र त्यस्तै गरी अब आयो बल्ल प्लान बेस्ड अन योर बजेट। अब तपाईँ ल्यापटप किन्ने भन्दै हुनुहुन्छ भने तपाईँलाई के कुरा ध्यान दिनु पऱ्यो भने कस्तो कति तपाईँसित बजेट छ होइन, यहाँ त 2-3 लाखको पनि ल्यापटप पाइन्छ होइन, तर सस्तो पनि पाइन्छ भन्दैमा, सस्तोमा जे चिज छ त्यत्रो महँगोमा जे चिज हुन्छ त्यो एकदमै फरक कुरा हो, धेरै एडभान्स चिजहरू हुन्छ, त्यो महँगो लिने मान्छे पनि मूर्ख होइन, किन भन्दा त्यसमा धेरै इन्टिग्रेटेड सिस्टमहरू हुन्छ होइन, महँगो किन्नेमा उसले त्यत्रो किन हाल्यो भन्ने कुरा हुँदैन, केही न केही फरक हुन्छ। सो तपाईँको बजेट अनुसार तपाईँले ल्यापटप लिन सक्नुहुन्छ, जस्तै 40-50 हजारको 50 हजार एराउन्डको ल्यापटपहरू भनेको इन्टेल सेरलोन मैले अघि नै भने नर्मल्ली सस्तो खाले ल्यापटप हो, यिनीहरूमा अलिकति एकदमै स्लो हुन्छ ल्यापटपहरू, सो म त्यो चाहिँ रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई। र 50-60 हजार भनेको i3 अब 4 GB ऱ्याम भएको होइन, DDR4 4 GB ऱ्याम भएको होइन, 1 TB हार्ड डिस्क भएको तपाईँले पाउन सक्नुहुन्छ, योभन्दा धेरै अब त उसको कम्पनी अनुसार फरक फरक स्पेसिफिकेसन हुनसक्छ, तर पनि 50-60 हजारको बजेट छ भने तपाईँले i3 मजासित किन्न सक्नुहुन्छ। त्यस्तै गरी 70-1 लाखसम्मको तपाईँको बजेट छ भने तपाईँले i5-i7 तपाईँको कम्पनी अनुसारको फरक फरक हुन्छ, र तपाईँले लगभग i5-i7 8 GB ऱ्याम भएको होइन, 256 SSD भन्छ त्यसलाई होइन, जिबी भयो एसएसडी चाहिँ हार्ड ड्राइभ भएको ल्यापटप चाहिँ किन्न सक्नुहुन्छ। त्यस्तै 90,000 माथिको त अब तपाईँले कस्तो खालको ल्यापटप चाहिएको, i7-i9 तपाईँहरूले 8 GB ऱ्याम भएको र 512 GB हार्ड डिस्क भएको अथवा प्लस ग्राफिक्स पनि इनबिल्ट भएको तपाईँले ल्यापटप पाउन सक्नुहुन्छ। र यो 1.5 लाखभन्दा माथिको ल्यापटपहरू भनेको i9-i10 अब लेटेस्ट टेक्नोलोजीहरू भएको हुन्छ, र त्यसमा अब 360 डिग्री भनेको तपाईँले 360 डिग्रीसम्म त्यो स्क्रिन फोल्ड गर्न मिल्ने, तपाईँको पेन हुने होइन, टच स्क्रिन हुने धेरै फङ्सनहरू हुन्छ। सो तपाईँको बजेट अनुसार ल्यापटप हेर्नु होला होइन, कम्ती पनि मैले तपाईँ रिकमेन्ड भनेको गर्ने भनेको बेसिक तपाईँ बेसिक चलाउनुहुन्छ भनेको i3 होइन, लगभग 60,000 एराउन्डको ल्यापटप, अथवा तपाईँलाई अलिकति काममा अनलाइनमा काम गर्ने अथवा कम्प्युटरमा अलिकति बढी ह्याङआउट काम गर्नुहुन्छ त्यहाँ अलिकति व्यस्त हुनुहुन्छ भने 70,000 माथिको i5-i7 किन्दा राम्रो हुन्छ। र तपाईँहरूले हार्ड डिस्क तपाईँले सकभर 256 GB SSD भएको किन्नुभयो भने तपाईँको पर्फर्मेन्स बेटर हुन्छ, र 8 GB ऱ्याम भएपछि अफकोर्स तपाईँले चाहिँ तपाईँको ल्यापटप राम्रैसित चल्छ। सो म त्यो चाहिँ तपाईँलाई एउटा चाहिँ सल्लाह दिन्छु। सो लास्टमा माइन्ड द ब्रान्ड, पक्कै पनि ब्रान्ड तपाईँले हेर्नु एकदमै जरुरी छ, तपाईँले कस्तो खालको ल्यापटप किन्नुहुन्छ म तपाईँलाई सिरियल वाइज तपाईँको ब्रान्ड अनुसार मेरो बुझाइअनुसार भनिरहेको छु। एप्पल लगभग फर्स्ट
फर्स्ट र्याङ्कमै राखेको छु मैले एप्पल एचपी डेल एसर लेनोभो जुन चाहिँ लिनुहुन्छ तपाईँको यो चाहिँ अब मेरो र्याङ्किङमा राखेको सो तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ सो यो पाँचवटा कुनै पनि कम्पनीको लिन सक्नुहुन्छ र तपाईँले माथिको स्पेसिफिकेसन हेरेर लिनुहोला र आशा छ यो भिडियो पनि तपाईँले पुरा हेर्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो कुन चाहिँ ल्यापटप लिने भन्ने कुराको निर्णय गर्न सक्नुहुन्छ र केही कुराहरू बिर्सिनुभयो अथवा तपाईँहरूले फेरि पनि रिवाइन्ड गर्न मन लाग्यो भने प्लिज फेरि यो भिडियोलाई फेरि नेक्स्टचोटि हेर्नुहोला एक दुईचोटि हेरेपछि बल्ल तपाईँ मार्केटमा जानुहोला किन भन्दा यसले गर्दा तपाईँलाई धेरै सहज हुन्छ र आजको अहिलेको समयमा एउटा चाहिँ ल्यापटप बेच्न धेरैहरू मान्छेहरू हुन्छन् होइन धेरै व्यापारीहरूले ए आउनुहोस् मलाई यति सस्तोमा दिलाइदिन्छु यो त यति हो भन्नुहुन्छ तर तपाईँहरूले यो स्पेसिफिकेसन हेर्नुहोला उसले कहाँनिर चाहिँ उसको के चाहिँ सिस्टमहरू कम छ त अथवा उसले किन पैसा बढी लिइरहेको छ के चिज बढी होला भनेर त्यो कुराहरू यो भिडियोले हेरिसकेपछि थाहा हुन्छ होला बेसिक कि एउटा चाहिँ स्पेसिफिकेसन तपाईँलाई दिएको छु म आज सो थ्याङ्क यू भेरी मच र अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईँले मन पऱ्यो भने सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला र नेक्स्ट एपिसोडमा फेरि भेट्नेछौँ भन्दै म उमेश ढकाल बिदा हुन्छु जय नेपाल।